आफू आफू भित्रै जलेर नष्ट भएको छ, त्यसैले प्रकृतिमा जिउन कष्ट भएको छ। हेर्नुहोस् मान्छे कसरी भ्रष्ट भएको छ, एकपछि अर्को अपहरण हुँदै जाने र सिङ्गो पुलिसले पनि कुनै अपहरणकारीलाई समाउन नसक्ने बाटै यो कुरा प्रष्ट भएको छ। मलाई मेरो बुवाले सोच्नुहुन्थ्यो, भन्नुहुन्थ्यो कि तँलाई एसएलसी म पास गराइदिन्छु, त्यसपछि त जेसुकै गर। तर मैले एसएलसी पनि नदिकन बिचमा आफ्नो बाटो बिगारेँ। सायद 15 वर्षको हुँदा मैले घर छोडेँ, अहिले 30 वर्षको भएँ। यो 15 वर्षको बिचमा मैले आफूलाई चिन्ने प्रयास गरिरहेको छु र म आफूसँगै प्रतिस्पर्धा गरिरहेको छु। यो चाहिँ काम लाग्ने कुरा हुन्छ भनेर दिएको हो मैले। र हाँस्य कलाकार भनेपछि हँसाउँछ भनेर यताबाट पनि झन् त्योभन्दा पनि धेरै उछाल्ने काम भयो, राम्रै गर्नुभएको है। फेरि के हुन्छ भने मभन्दा अगाडि सरहरू बोल्नुभयो, तपाईँलाई धेरै हाँसे जस्तो पनि लागेन, अब म आउँदा हाँस्नै पर्छ भन्ने ग्यारेन्टी पनि छैन। हाँस्य व्यङ्ग्यका भीष्म पितामह भन्छौँ हामी म जोडीलाई, भीष्म पितामह को भनेर सरहरूलाई सोध्नु भएर तपाईँले नबुझ्नुभयो भने, एकचोटि उहाँहरू सिक्किम जानुभएछ कार्यक्रममा, त्यहाँको सबैभन्दा ठुलो मान्छेले बोलाउनु भएको पवन चामलिङ उहाँले बोलाउनु भयो। त्यसपछि त्यहाँ मान्छेहरू सिरियस, कोही हाँस्दैन, हाँस्ने चान्सै छैन, यति तयारी गरेर जानुभएको छ अरे कि उहाँहरूले, मान्छे कोही नै हाँस्दैन। फर्केर आएपछि उहाँहरू एकदम होपलेस हुनुभयो। अनि हरिवंश र मदन कृष्णज्यूको कुराकानी उहाँहरूले के भन्नुभएछ भने समीक्षा गर्नुभएको, मदन दाइ हामीले यत्रो तयारी गरिरहेको थियौँ, मान्छेहरू हाँस्छ भनेर व्यापक तयारी गरेर 15-15 दिनदेखि नाटक गरेर रिहर्सल गरेर यत्रो गरेर आउँदाखेरि पनि कोही पनि मान्छेहरू हाँसेन दाइ, अब त्यो सन्यास लिनुपर्छ कि क्या दाइ, यहाँबाट त कोही पनि मान्छेहरू नहाँस्नु भएपछि के अनि यस्तो हुन थाल्यो भनेदेखि त म त अब कलाकारिता पनि गर्दिनँ दाइ। ल त्यसो भने हुन्छ, अब मान्छेहरू कहीँ हाँस्छ कहीँ हाँस्दैन, अब त्यस्तो धेरै टेन्सन लिएर बिसेर हामीले अब हाम्रो कुरा राख्यो, आयोगले हामीलाई पैसा दिइहाल्यो, किन चिन्ता गरौँ, हाँस्यो हाँसेन हाँस्यो हाँसे भन्नुभएछ। तर हाँसेन किन भन्ने कुरा चाहिँ पछि पत्ता लाउँदै लाउँदै जाँदाखेरि त्यहाँ पवन चामलिङको आदेश रहेछ कि नेपालबाट हो, यस्तो खतरा खतरा मान्छेहरू हो आउँदैछ कि हो, उहाँहरू आउँदाखेरि चुइक्क कोही पनि नबोल्ने हो, कोही हाँस्ने होइन हो, एकदम अनुशासन बस्ने हो, कोही हाँस्यो भने हो कारवाही हुन्छ क्या हो भनेर दिनुभएको रहेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि अनुशासन सिकाउँदाखेरि नहाँस्ने हो भनेर सिकाउनु भएको रहेछ भने चाहिँ म एकदम असफल हुन्छु भन्ने मेरो अनुमान छ। पूर्वमा पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, वा वा पूर्वमा पाँचथरदेखि पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याममा अगालो मार्दा पनि अगालो नपुगोस् गाँठे केटीमा मलाई मोटी मनपर्छ। सबै 18+ सर, केही फरक पार्दैन, सामान्य कुरा हो। त्यसैमा चित्त बुझाइरहेका छन्, अब के गर्नुहुन्छ। केटीको जवाफ आयो, खानेमा लसुनको पोटी मनपर्छ, यसले स्वास्थ्यलाई पनि फाइदा गर्छ है फेरि। खानेमा लसुनको पोटी मनपर्छ, खेल्नेमा क्यारमबोर्डको गोटी मनपर्छ, सुरुमा त मलाई मोटे मनपर्छ, पत्लु दोस्रो चोटी मनपर्छ। रोटी खान्न भन्छे केटी चाहियो अरे पिज्जा, खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ अरे गिजा। दिनैभरि मेकअप गर्छे थुत्नु छ कालो, त्यही थुत्नु कालो हुँदा बोयफ्रेन्ड पालै पाल। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मोरी, त्यसैले त चुहाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्य क्षेत्र। साइलेन्सै भने पवन चामलिङै हो क्या आदेश चाहिँ। केटाहरू पनि कम्ती छैनन्, पाइट लाउँछन् केटाहरू घोडाभन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताते। केटाहरूले कपाल पाल्ने, कोहीले खौरी फाल्ने, सत्य लुगा किन्ने अनि 17 ठाउँमा टाल्ने। विषयवस्तुलाई मैले बिस्तारै बिस्तारै जोड्न चाहेँ। गरिबी छ, बेरोजगारी, महँगी माथि अभाव छ, र पनि जिउनै पर्ने यो जिन्दगीलाई दबाव छ। हेर्नुहोस् कस्तो कडा शब्द छ यहाँनिर। त्यसैले मैले के भन्ने गरेको छु भने, कोही छन् यहाँ चोक्टा खाने, कोहीलाई छैन झोल। कोही छन् यहाँ चोक्टा खाने, कोहीलाई छैन झोल, घट्ने होइन बढिरहेछ तरकारीको मोल। जनताका छन् समस्या ठुला ठुला खास, उसले उसलाई गरिरहेछन् पास। पासै पासमा आशै आशमा कहिले होला गोल, गोल हुन नसकेमा सधैँ डामाडोल। आफ्नो कुरा अगाडि सार, बोल जनता बोल, जहिलेसम्म घट्ने छैन तरकारीको मोल। अब यहाँहरूसँग
बिन्ती बिसाउन चाहन्छु, हेर्दाखेरि म यति ह्यान्डसम छु तर यति ह्यान्डसम हुनुको फाइदा मैले अहिलेसम्म उठाएको छैन, यो मेरो इमान्दारी त हो भन्ने लाग्छ मलाई, बधाई छ मलाई। र सुरुमा भन्न चाहन्छु, एउटा पढेको नेपाली युवा विदेशका घाँसे मैदानमा घोडामाथि चढेर जम्मा गर्दैछ भेडाको बोतला, आफ्नै देशमा आफ्नै बाउआमा र आफ्नै छोराछोरीको साथमा आफ्नै छोराछोरीकी आमासँग त कहिले आनन्दले सुत्ला, मरे मर्छ गरे गर्छ फर्की आउँछ बाँचे, यही सोचेर कृषि मन्त्री खेतमै गएर नाचे। को नाचे किन नाचे थाहा छैन, क्यामेरा यता पनि छ हेर्नुहोस्, यो मलाई खिच्न भनेर ल्याएको क्यामेरा हो, एउटा फोटो दसचोटिसम्म खिचेर त्यही दोहोऱ्याएर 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 देखाइदियो भने कृषि मन्त्री पनि चट फर्किया जस्तो, म नि फर्किनु भेट्दैन। त्यसैले विषयवस्तु आजको के हो भने, आज अन्तर्राष्ट्रिय विद्यार्थी दिवस पनि हो, यस अवसरमा मैले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई आफ्नो विचार राख्नको लागि बोलाएँ, उहाँ हुनुहुन्छ यहाँले नचिन्नेहरूको लागि। प्रश्न कहाँनिर भने, विद्यार्थी वर्ग भनेको समाजको सबैभन्दा चेतनशील ऊर्जाशील विद्रोही स्वभावका जोसिला राँटिला हुनै पर्छ भन्ने मेरो मान्यता हो। म पनि एउटा ट्यालेन्ट विद्यार्थी थिएँ, 26 सालको बोर्ड पास मैले गरेको हो भन्ने मलाई लाग्छ, मलाई मात्रै लाग्दैन तपाईँहरूले पनि इतिहास पढ्नु हो भने स्पष्ट थाहा हुने कुरा हो भन्ने मेरो भनाइ। तर हामीले नेपालको राजनीतिमा शैक्षिक क्षेत्रमा के गति विकास गर्न सक्यौँ र प्राविधिक शिक्षा हामीले दिन सक्यौँ कि सकेनौँ, हाम्रो शैक्षिक विकासको क्रमले नेपालको विकास आर्थिक विकासलाई सहयोग पुर्याउन सक्यो कि सकेन भन्ने कुरा नै आजको महत्त्वपूर्ण विषय हो भन्ने मेरो भनाइ। त मान्छेले जे सिक्छ त्यो शिक्षा हो, जहाँबाट सिक्छ त्यो उसले सिक्ने ठाउँ शिक्षालय हो भने जे सिक्छ त्यसले जन्मेदेखि नमरुन्जेलसम्म सिकेको कुरा उसले सिकेको शिक्षा हो, तर हामीले के सिक्यौँ हामीले के पाठ पढ्यौँ भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। कि मैले भने आर्थिक विकास सम्भव छ, समृद्धि सम्भव छ हाम्रो पालामा, तर मेरो पालो अहिलेसम्म आएको छैन। त्यसैले तपाईँहरू जस्तो एउटा शैक्षिक स्तर उठेको विद्यार्थी र शिक्षकहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको जोड बलले हाम्रो पार्टी न्याय शक्ति पार्टी बनाउन सक्यो भने त मात्रै नेपालमा शैक्षिक विकासको पनि गति बढ्नेछ र भ्याउतो उफ्रायो गतिमा जानेछ, सर्वकी श्रायो गतिमा होइन। नेपालमा एउटा आर्थिक विकास भएन भने उत्पादन पनि हुन सम्भव छैन भन्ने मेरो विचार राख्दै बिदा हुन चाहन्छु, धन्यवाद। ताली बिस्तारै भज्यो, अब यो ताली कति हो भन्ने क्यारेक्टर हो थाहा छैन। शेरबहादुर देउवाजी हुनुहुन्छ पूर्व प्रधानमन्त्री। ए बाबा, पूर्व प्रधानमन्त्री के गरेर पूर्वबाट पश्चिम पुऱ्याइदियो मलाई, यहाँ मान्छे पश्चिमको भयो प्रधानमन्त्री पूर्वको भयो के गरेँ भने क्या, यहाँनिर सल्लाह भइरहेछ नि, सब कुरा सल्लाह भइरहेछ, सेटिङ भइरहेछ, सब थाहा छ नि मलाई। भ्याएको त उफ्राईको गतिमा लगायो भने, कङ्गारो उफ्राईको गतिमा लगायो भने के गर्नु, सबै मान्छे अस्ट्रेलिया जाने, यो क्यानाडा जाने, युरोप जाने, अघि कोइराला सरले भने जस्तो भए नि, मेरो कुरा भन्दा कोइराला सरको कुरामा ध्यान दिनुहोस् तपाईँहरूले, त्यति गर्नु भने तपाईँको सबै हित हुन्छ भने। त मैले के भन्नु खोजिरहेको छु भने, देश डुबाउनु खोजिरहेको छ यहाँ, सुरु भएर केपी ओलीले पानी जहाज चलाउँछु भनेको, पानी जहाज चलाउनुलाई देश डुब्नु पऱ्यो नि यार, त्यतिकै नडुबेको के कहाँ चलाउँछ। त्यस कारणले गर्दा ऊ सुर्खेतको मान्छे हो नि, उहाँलाई थाहा छ नि, हामीलाई थाहा छैन, सुर्खेत हो, सुनपश्चिम हो, कर्णाली पारेका सबै पुलहरू मैले बनाएको हो। ए बाबा, नेपाल काङ्ग्रेस पार्टी भनेको 2007 सालको पार्टी हो नि, आजको पार्टी हो, डेमोक्रेसीका लागि लडेको छ, लिबर्टीका लागि लडेको छ, खालि शिक्षा क्षेत्रको पार्टी लडेको छ, गगन थापा हेर्नुहोस् न, गगन थापा हेर्नुहोस् यहाँ कुरा गर्नुहोस् यहाँ बेकार। सम्मान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीले त मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। पाठ पढाउनु पर्छ विद्यार्थीहरूलाई र उनीहरूले पनि बल गर्नुपर्छ। यताबाट घचेट्ने उताबाट तान्ने भयो, तर बिचमा उसले केही पनि बल गरेन भने त्यसलाई जति घोटेर पिलाए पनि घुस्न सक्दैन। त्यसोसले सबैभन्दा बढी पाठ सिक्नमा, कुरो बुझ्नमा, शिक्षा हासिल गर्नमा विद्यार्थीहरूकै बढी मेहनत हुन्छ। खालि अभिभावकहरूले धकेल्ने हो, शिक्षकहरूले तान्ने हो, त्यति मात्रै हो। त मैले के भनेको छु भने,
अबको पाँच वर्षभित्र नेपाल समृद्धिको उचाइमा पुग्नेछ। यहाँ खैरीहरू भिसा लगाएर आउनेछ काम माग्नको लागि। त्यति बेला खैरीहरूको विचारमा यहाँनिर उनीहरूलाई हामीले काम लगाउनका लागि बोलाउने हो। रेल चल्नेछ, मनोज गजुरेल मात्रै होइन, राजा राजेन्द्र पोखरेल मात्रै होइन, चौरेल खकुरेल खरेल खकुरेल पोखरेल गजुरेल प्याकुरेल यस्ता खालका रेल होइन, साँच्चैको रेल पूर्वदेखि पश्चिमसम्म चल्नेछ। खैरीहरू कि रेलमा जानेछन् कि जेलमा जानेछ। त्यो स्थिति सिर्जना गर्नका निम्ति हामीले शैक्षिक क्षेत्रलाई गुणस्तर वृद्धि गर्ने तरिकाले अगाडि बढेका छौँ। सरकारी शिक्षालय र व्यक्तिगत जुन प्राइभेट ई एकाडेमीवालाहरूसँग हामी गहन तरिकाले बसेर यसको समस्याको समाधान गर्नेतिर जाँदैछौँ। माधव कुमार नेपालज्यू, विद्यार्थीहरूले जति लेखेको छ लेखे अनुसारको नम्बर आएन भने, विद्यार्थीहरू पास भएन भने, नोबेल एकाडेमीमा जति तोकिएको छ त्यति पर्सेन्ट आउन सकिएन भने, यसको जिम्मेवार को हुने हो? आजै ग्यारेन्टी गरियोस्। मैले भनेको छु, संसदमा पनि भनेको थिएँ, देश डुब्न लाग्यो, देश डुब्न दिनु हुँदैन। त्यसो हुनाले म के भन्दछु भने, हामी नोबेल एकाडेमी जो एउटा नोबेल भनेको गोल्डेन हो, गोल्डेन भनेको सुनौलो हो, हुन त गोल्डेन भनेको सुन भन्ने बुझेर मान्छेहरू तस्करी गर्न लागेका छन्। गोरेहरू अहिले जेलमा छन्, सुन चोरी भएको छ, पत्तो लागिरहेको छैन। अघि कोइराला सरले पनि भन्नुभयो कि तपाईँ चाहनुहुन्छ भने गुन्डा बन्नुहोस्, तपाईँको एम के हो, तर तपाईँ आफूलाई गुन्डा बनाउन चाहने, सुन चोरी गर्न चाहने, त्यस्तो खालको दर्जामा उभ्याउनुहुन्छ अथवा देशको विकास गर्ने खालको शिक्षा आफूले अपनाउनुहुन्छ? धन्यवाद। झलनाथ खनालज्यू आइपुग्नु भयो। नेकपा एमालेको तर्फबाट होइन, हाम्रो पार्टी एक भइसकेको छ, त्यसो हुनाले गर्दाखेरि के बोल्ने के नबोल्ने भन्ने कुरामा हामी अलिकति साथीभाइ बिच सल्लाह नभएको हुनाले सुरुमा बोल्न अप्ठ्यारो लागेको मात्रै हो। कृपया बोल्दाखेरि मेरो आँखा झिम्काउने पुरानै प्रचलन हो, महिला बहिनीहरूले अन्यथा नलिनुहोला। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने, हाम्रो पार्टीलाई एक बनाउनका निम्ति हामीले धेरै मिटिङहरू गऱ्यौँ, बैठकहरू गऱ्यौँ, भेलाहरू गऱ्यौँ, हामी ठुल्ठुला गोष्ठीहरूमा गयौँ, कहिले चाहिँ हामी रिसोर्टहरूमा पनि गयौँ, हात्तीवन पनि पुग्यौँ, ह्याट होटलमा त धेरै पटक हामीहरू बस्यौँ। तर साथीहरू बिच छलफल गरेर निष्कर्षमा पुग्ने बेलामै खालि मासुको लाइनमा मात्रै 84 व्यञ्जन खानेकुरा हुँदा पनि मासुकै लाइनमा गएर साथीहरू गाँठो पार्नुभयो। त्यसो हुँदाखेरि शैक्षिक क्षेत्रमा कसरी विकास गर्ने त्यो पनि हामीले निर्णय गर्न सकेनौँ। यो कुरा भौकाजी सरलाई पनि थाहा छ, अरू सबैलाई थाहा छ। धन्यवाद। पालो आयो मोहन वैद्यज्यूको। चिज के हो भन्दा, चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको उच्च बनाउनुहोस्। हेर्नुहोस् है, हाम्रो देशको शिक्षा जुन किसिमले अगाडि बढिराखेको छ, मान्छेहरूले पढ्नुपर्ने कुरा नपढ्ने, खालि कुर्सीमा मात्रै तानातान गर्ने, नेता मात्रै हुनुपर्ने, सामाजिक हिसाबले चाहिँ कोही पनि समाजसभामा चाहिँ स्वार्थ बिना नलाग्ने, यस्तो खालको रीति स्थिति रहन्जेल विद्यार्थीहरूले पनि पढ्नु पर्दैन भन्ने खालको कुराहरू हो। किताब सिताब च्यातेर फेरि बन्दुक बोक्नुपर्छ भन्ने खालको कुराहरू हो। बडो नौलो, बडो भावमय, बडो गम्भीर, बडो सङ्क्रमणकालीन, बडो चाहिँ सङ्कटकालीन र अझ यसो भनौँ विजयको सन्निकट तथा पराजयको बडो जोखिम मोडमा हामी अहिले उभिएका छौँ भन्ने म ठान्छु। वैद्यजी मेरो गुरु पनि हुनुहुन्छ, गुरुलाई कति सम्मान गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले अघि नै पनि सुनिसक्नु भएको छ। तर उहाँ भन्नुहुन्छ किताब च्यात्नुपर्छ र फेरि जङ्गल छिर्नुपर्छ, तर त्यो चिज अहिलेका लागि सान्दर्भिक हुँदैन भन्ने लाग्छ। च्यात्नु सजिलो छ तर निर्माण गर्न
धेरै जटिल हुँदो रहेछ भन्ने कुरा अहिलेको 10 वर्षको शान्ति प्रक्रियाले पनि प्रष्ट पारिसकेको छ भन्ने म ठान्छु र जनता जहाँ छन् त्यही गएर नेतृत्व गर्नुपर्छ भेडाको नेतृत्व गर्ने त भेडा गोठालो मात्रै हुन्छ त्यसैले अहिलेको नेपालको राजनीतिमा हामी दुईजना पाइलटको व्यवस्था गरेर एउटै जहाजमा चाहिँ नेतृत्व गरेको अवस्था हो भन्ने म ठान्छु चित्रबहादुर केसीज्यू भन्ने हुनुहुन्छ एकजना अब चाहिँ नि भनौँ भने गाउँको मुखिया नभनौँ त कुखुर सकिया भन्ने एउटा उखान चाहिँ हेर्नुहोस् उखान त कति छ भनेर साध्य छैन नेपालमा अब चाहिँ नि तपाईँ हिसाब गर्नुहुन्छ शिक्षा क्षेत्र मात्रै बिग्रिया छ अरू क्षेत्र बिग्रिया छैन हेर्नुहोस् नेपालमा अहिलेको यति धेरै पावरफुल सरकार भन्छ आफूले आफूलाई चाहिँ नि एउटा कर्मचारीलाई सर्वा गर्नु पर्यो भनेदेखि कारवाही गरेर भए पनि त्यसलाई काम लाउनु पर्नेमा अझ अपरेट गर्ने पैसो थपेर पनि लगेर काम लाउनु सकेका छैन त्यस कारणले नेपालको सरकारले कर्मचारी होइन कर्मचारीले सरकार चलाइराखेका छ यहाँ टाउकाले पुछर हल्लाउँछ कि पुछरले टाउको हल्लाउँछ ल भन्नुहोस् त अब यहाँ त्यस कारणले चाहिँ नि पुछरले टाउको हल्लाउने होइन टाउकाले नै पुछर हल्लाउने खालको व्यवस्था हामीले चाहेका छौँ नेपालमा जब चाहिँ नि सङ्घीयता भन्ने चिज आएको छ यो विदेशीले बोकाएको भारी हो नेपालमा यो घाँडो भएको छ आफूले खन्या खाल्दामा आफै उत्तानु पर्ने बाहेकहरू केही पनि होइन हो कि होइन ल भन्नुहोस् त उहाँको विचार हो त्यो अझ उहाँको एउटा डायलग छुटेको छ उहाँले के भन्नुभएको छ भने गौशालाको ओह्रालोमा चाहिँ नि जाँदै थिएँ टेम्पोमा जाडाले गठेङ्ग्रेर हात चाहिँ नि के भयो कसो भयो भने मलाई त बङ्गलोङै लडाइदियो त्यहाँ ड्राइभरकै गल्ती छ भन्नुभएको छ ड्राइभरको गल्ती हुन्छ कि पाइलटको गल्ती हुन्छ कि यो मैले छुट्याउने कुरा होइन यहाँहरूले मनन गर्ने कुरा हो र जाडोको विषय उहाँले उठाउनु भयो जाडो हुन्छ मलाई पनि जाडो छ जाडो मैले सुरु भएको छ मान्छेहरू भन्ने गर्छन् हाम्रो राज्य पनि भन्नुहुन्छ क्यामेरा खिच्दै हुन्छ नि म त अल्छी लाग्छ जाडो महिनामा त एक महिनासम्म त म त नुहाउँदै नुहाउँदिनँ अरे हेर्नुहोस् एक महिनासम्म नुहाइकन कसरी बस्ने होला क्या मान्छेहरूले मलाई त 27-28 दिन भएपछि जिउ चिलाएर खपिसक्ने हुँदैन जाडो तपाईँलाई पनि लाग्छ तर मान्छेले योग गर्यो ध्यान गर्यो बानी बसाल्यो भने लुगा नलाइकन पनि भनेको मतलब लुगै नलाएर त होइन तर त्यसरी रामदेवलाई हेर्नुहोस् न जतिसुकै जाडो भए पनि उहाँको त्यही एउटै कपडा हो नि पचाउन सक्छ मान्छेले त्यस कारणले तपाईँहरू अनुशासन जुन कलेजले बनाएको छ त्यो अनुशासन तपाईँले पचाउने बानी बसाल्नु भयो भने तपाईँ आफ्नो उद्देश्यमा हासिल गर्न सक्नुहुनेछ अनुशासन पचाउन सक्नुभयो भने त्यो जाडो पनि पचाउन सक्नुहुन्छ तर म सक्दिनँ अनि जाडोमा नुहाउने तरिका बनाएको छु मैले आफूले आफूलाई अनुशासनमा राखेको छु नुहाउने तरिका कस्तो भने एउटा बाहुन स्नानको लागि चाहिँ एक जग पुरै पानी चाहिन्छ पुरै माथिबाट यहाँबाट खन्याउने हो अनि ओम नमः शिवाय तस्मिन् शुद्धाय प्रिय वाक्य प्रधानेन त सर्वतुसन्धि जन्तव तस्मात् तदेव वक्तव्यं वचने गातरी के आउँछ त्यही त्यही भन्दै पानी जिउमा छुन चाहिँ जरुरी छ फेरि त्यो एउटा सजिलो नुहाउने स्नान अर्को छ बाघ स्नान भन्ने बाटाभरि पानी चाहिन्छ स्वाट आउने यसो हेर्ने हो त्यहाँ चाहिँ होइन हेरेर फर्किने मात्रै हो पानी छुन जरुरी छ पासपोर्ट साइज स्नान छ टाउको मात्रै हो अब विशिष्ट साइज स्नान भन्ने पनि छ मैले बनाइदिएको छु तपाईँहरूले अपनाउन सक्नुहुन्छ त्यो चाहिँ के हो भने जिउ पुरै नुहाउनु पर्दैन क्या जहाँ जहाँ मैलो लागेको शङ्का छ त्यहाँ त्यहाँ मात्रै तपाईँले रुमाल भिजाएर पुस्ने अथवा धुने मात्रै हो छ्यारे त पहिल्यै चाहिँ प्रयोजनमा आइसकेको रहेछ क्या जाडोको विषय यस्तो छ यो मैले आफूले जानेको कुरा प्रसङ्गवश आएर भनेको मात्रै हो अब तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा धेरै छैन कस्ता कस्ता नेता बस्छन् हाम्रो नेपाल देशमा एउटै नेता हिँडिरहन्छ नयाँ नयाँ भेषमा पृथ्वीको कुना कुना विकास छिरो भन्छन् के होला त्यो अल्झाउने नेपालीको केसमा ताली आउने डायलग हो यही देशमा बसोस् काम गर्छु भनोस् काम पाओस् युवाले काम खोज्न भनी खाडीमा छिर्नु नपरोस् युवाले भोट माग्ने आउँछ त्यो गाउँमा फेरि फर्केरै मर्दैन सृजनशील युवा यही देशमा बस्नु पर्छ कि पर्दैन कमाउने अनि रमाउने सपना साँचेर आउँदैनन् मुनालाई छाडी गएका मदन बाँचेर आउँदैनन् त्यसैले मैले भन्ने गरेको छु मानिस ठुलो गिदीले हुन्छ लादीले हुँदैन मानिस ठुलो ज्ञानले हुन्छ ज्ञानले हुँदैन अन्तिममा भन्न चाहन्छु भ्रष्टाचार गरे एउटा महल हुनसक्छ बन्द गरौँ आजै अर्को पहल हुनसक्छ शैक्षिक क्षेत्रमा विशेष जोड दिने हो भने मात्रै यो देशको समस्या हल हुनसक्छ थ्याङ्क यू सो मच गल्ती भए माफ माउने एकचोटि ताली पाउँ ताली गालामा होइन अत्केलामा
एकदम सँगले ताली त अझै बजाउनु पर्यो नि त भद्रकोल हेर्ने गर्नुभएको छैन के पारा हो यो तपाईँको